नमस्ते अनि हार्दिक स्वागत छ। विशेष गरी अहिलेको राजनीतिक घटनाक्रमलाई बाहिर बसेर निहाल्नेहरूले चलचित्र राम्रै चलिरहेको जस्तो अनुभव गरिरहेका छन्। हामी यसै विषयमा आज केन्द्रित रहन्छौँ। हामीसँग कुराकानी गर्नको लागि नायक जयकिशन बस्नेत हुनुहुन्छ। सबै मिडियामा स्वागत छ। धन्यवाद, नमस्ते। यो माथिको मात्रै खोले संसद भवनभित्र, अब तल पनि खोल्ने हुन् कि भन्ने किसिमको एउटा माहौल चलिरहेको छ, कसरी हेर्नु भएको छ यो चलचित्र? अब तलतिर अब खोल्न चाहिँ म आफै जानुपर्छ अब संसद भवन लगिरहेको छ। कहिले जाँदै हुनुहुन्छ, के छ विशेष तयारी? तपाईँ त फेरि प्रधानमन्त्रीसँगको उठबस पनि अहिले भइरहेको भन्ने कुरा सुनिँदैछ, के छ? प्रधानमन्त्रीज्यूसँग उठबस होइन, जस उहाँले नेपाली जनताहरूलाई आदर गर्नुहुँदो रहेछ, त्यही भएर उहाँले मलाई फोन गरेर बोलाउनु भएको थियो, म भेट्न निकालेको थिएँ। अस्ति सिंहदरबारमा गएँ भेट्नलाई, आज बालवाटार जाँदैछु होइन। प्रचण्डज्यू जस्तो नेता सबै होस् भन्ने चाहन्छु। रह्यो कुरो अब यो लुगा खोल्नेको, अस्ति उहाँको नाम कि अमरेश कुमार होइन, अमरेश कुमार सिंह, अमरेश कुमारजीले माथिको खोल्नुभयो, म भए तल पनि खोलिदिन्थेँ, किनभने सांसद भनेको सांसद भवन भनेको होइन, त्यहाँ सांसदहरूले जनताको आवाज बोल्ने हो नि त। अब बोल्न पनि सभामुखले बोल्न नदिने हो भने होइन, त्यो सांसद भवनमा त्यहाँ लाखौँ भाडा तिरेको के मतलब? हरेक दिन लाखौँको खाजा खाना के चिया भनेर बिल बनाउँछन्, त्यसको के मतलब? त्यो सबै पैसा त हामी नेपाली जनताकै रगत पसिनाको कमाइले तिरेको करबाट चलाउने हो नि त, त्यही भएर बोल्न पाउनुपर्छ। तर हामीले अहिले सरस्वती हेर्दा जब युवाहरूको त्यहाँ प्रवेश सँगसँगै त्यहाँ उथलपुथल नै भएको छ होइन, अब यसमा तपाईँले नायक चाहिँ कसलाई देखिरहनु भएको छ? संसद भवनको नायक होइन, महानायक चाहिँ होइन, अहिलेको लागि हेर्दाखेरि ज्ञानेन्द्र शाही हो। ज्ञानेन्द्र शाही पहिला जति पपुलर थियो, ऊ योपालि जब जुम्लाबाट जितेर आएर संसद भवन छिर्यो, ऊ मात्र बोलाइ देखिन्थ्यो कि। अब अहिले पहिला जति पपुलर थियो, अहिले झन् पपुलर हुन थाल्यो ज्ञानेन्द्र शाही, अनि उसको देखा सिखी अन्य सांसदहरू पनि बोल्न थालिरहेछन्। भनेपछि महानायक पछाडिको नायक चाहिँ रवि लामिछाने हुन्छ, जनताले त्यसरी बुझ्छन् कि के? ए अब त रवि लामिछाने नै बुझ्नु भएको छ होइन, उहाँको पार्टीहरू पनि बोल्ला, तर पहिला ज्ञानेन्द्र शाही मात्रै बोल्थ्यो कि, तर अहिले उहाँ पपुलर भएको देखेर होइन, उहाँको फलो गर्दै अन्य सांसदहरू पनि निस्किरहनु भएको छ। त्यो भनेको हामी जनताको लागि राम्रो कुरा हो फेरि, किनभने हामी जनताको आवाज त्यहाँ पुऱ्याउने हो नि, तर सुन्ने मान्छेले सुन्छ कि सुन्दैन थाहा छैन, तर यो प्रचण्ड सरकार सुन्छन् चाहिँ सुन्छ जस्तो लाग्छ है मेरोमा, किनभने फटाफट कारवाही भइरहेछ। सांसद भवनको वान म्यान आर्मी, महानायक ज्ञानेन्द्र शाही र सत्ता चलाउन आउने सरकारहरू हुन्छ नि, नेताहरू हुन्छ नि, त्यसमा होइन महानायक भनेको प्रचण्ड रहेछ कि। जस्तो यतिखेर भनौँ न, देश नदी नाला सबै बेचिसकेको अवस्था, यहाँनिर त मान्छे बेच्न थालेछन् होइन, शरणार्थी बनाएर अमेरिका पठाउँदा रहेछन्, यिनीहरूलाई के भन्नु? झुर पटास एकदम थर्ड क्लास काम गरेका हुन्, किनभने होइन त्यो नेपालीहरूलाई उता लगाएर रोजगार दिनको लागि पठाएको भए ठिक थियो होइन, नेपालमा रोजगारी छैन, अब अमेरिका पठाउनु भने त राम्रै कुरा हो भन्ने लागेको थियो पहिला चाहिँ, तर कहाँ हो, भित्रभित्र त 50 लाख लिइरहेको छन्, 50 लाख त लिए, अब विश्व सामु के भनेर चिन्यो नेपाली भनेको? एउटा विदेश जानको लागि आफ्नै देशको नागरिकता त्याग्ने मान्छे कहाँ पाइन्छ भन्दाखेरि नेपालमा पाइन्छ भन्ने भयो, भने मतलब अलिकति पैसा धन देख्यो भने आफ्नै आमा बाउ बेच्ने भनेर बुझ्नु हो कि, त्यो बेच्न लगाउने पनि चोर हो, बेच्न रेडी हुने पनि महाचोर हो कि, यिनीहरू अझै त्यो जान रेडी हुने लाइन कारवाही गर्नुपर्छ कि। जस्तो भनौँ यो चलचित्र हेर्दै जाँदाखेरि मध्यान्तर जस्तो लागेर तपाईँलाई नारायण काली श्रेष्ठले जुन किसिमका ठुला माछाहरू पक्रिनु थाले नि, मध्यान्तर पछाडिको गेम हो? होइन, म मध्यान्तर भएकै छैन, मैले प्रधान सम्माननीय प्रधानमन्त्री प्रचण्डज्यूलाई मेरो भेटघाट भइसक्यो होइन, अब भनिहालेँ आज पनि भेट हुँदैछ मेरो होइन, भोलि बिहान पनि हुनसक्छ, तर उहाँसँग भेटको कुरा गर्दाखेरि यो फिल्म भर्खर स्टार्ट मात्रै भएको छ, ट्रेलर भनेर पहिला उहाँले भन्नुभएको थियो होइन, ट्रेलर पहिल्यै देखाइदिई हाल्नुभयो, फिल्म स्टार्टिङ भइसक्यो, सुरु भइसक्यो, यसको अन्त्य कहाँ हुन्छ म आफूलाई थाहा छैन। तर पोस्टरमा आए चाहिँ पात्र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको इन्ट्री कहिले हुन्छ होला नि? अब केपी ओलीजीलाई म सम्मान नै गर्ने मान्छे हो म होइन, अब यसमा को को छ? अब यो मात्र होइन, म त के भन्छु भने यो के अरे यो भुटानी शरणार्थी काण्ड मात्र होइन क्या, अन्य भ्रष्टाचारको काण्ड पनि अब माथि आउँदैछ क्या, उहाँ मतलब जनता सामु आउँदैछ, तिनीहरू सबै जेल जानेवाला छन् मैले थाहा पाइसकेको छु। मान्छे नारायण काजी श्रेष्ठ गृहमन्त्रीलाई चाहिँ के भन्नुहुन्छ? धन्यवाद, एकदमै नारायण काजी श्रेष्ठ जिन्दाबाद भनेर मैले कतिचोटि भनिसकेँ, भनिसकेँ नारायण काजी श्रेष्ठ जो गृहमन्त्री हुनुपर्छ क्या, गृहमन्त्री भएको एक महिना भएको छैन, कयौँ काण्ड ल्याइदिइसक्नु भयो, यस्तो पो गृहमन्त्री त, उहाँले यो भ्रष्टाचारी समाउने मात्र होइन विकास पनि गर्नुभएको छ नि त, गृह मन्त्रालयमा यो के अरे सुरागी खर्च भनेर खै के खर्च भनेर लाखौँ थियो अरे के, कुन चाहिँ गृहमन्त्रीले अहिलेसम्म त्यो हटाएको थियो, उहाँले चाहिँदैन यो फिर्ता गर भनेर उहाँले त्यो नियमै क्यान्सल गराइदिनु हो, यस्तो पो गृहमन्त्री त, गृह मन्त्रालयमा किन
यता छाड मछाड हुन्छ भने त कारण त्यस्तो रहेछ. एउटा राष्ट्रिय परिचय पत्र अथवा विदेशी संस्था के अरे विदेशीलाई बेच्यायो भन्ने कुरो छ नि. खै कगालले गर्यो होइन त्यो चिज. अनि नारायण गाजी श्रेष्ठ आउन असाथ उहाँले क्यान्सल गराइदिनु. यो हो नि नेता भने गोपनीयता भङ्ग हुन्छ, नेपालीको सबै विवरणहरू विदेशीले जान्दछन्, जानकारी हुन्छ भन्ने हिसाबले क्यान्सल गर्यो. अनि मैले यो कुराको तारिफ गर्दाखेरि मलाई प्रचण्डको झोले माओवादीको झोले भन्छन्. हो म प्रचण्डको पनि झोले हुँ, म माओवादीको पनि झोले हुँ. राम्रो काम गर्ने मान्छे जो छ उसको पछाडि जय किसान बस्ने चाहिँ हुन्छ, किनभने म कुनै पार्टीको मान्छे होइन. तर होइन अन्य पार्टीभन्दा माओवादी पार्टी मलाई बेस्ट अझ किन लाग्यो भने होइन, मैले पहिल्यैदेखि सपोर्ट गर्दै आइरहेको थिएँ माओवादी. मैले जहिले पनि जुनसुकै अन्तर्वार्तामा भने मनपर्ने नेताको भन्दा म प्रचण्डै भन्थेँ. नभन्दै उहाँ व्यवहारमा पनि त्यही हुनुहुँदो रहेछ कि. मैले भेटेपछि थाहा भयो, बन्दुक बोक्न पनि सक्ने, मान्छे मार्न पनि सक्ने, देश चलाउन पनि सक्ने भन्ने हिसाबले. त्योभन्दा पनि होइन, मैले होइन कैयौँ पार्टी कैयौँ नेताहरूलाई होइन आफ्नो पर्सनल खर्च गरेर होइन उनीहरूको चुनावमा होस् उनीहरूको प्रचार प्रसारमा होस् आफ्नै खर्चले के सयौँ इन्टरभ्यू दिएर हिँड्थेँ कि म उनीहरूको प्रचार प्रसारको लागि. एक कल फोन गरेर थ्याङ्क यू छ भन्दैन थिएँ. भनेपछि प्रचण्डजीबाट थ्याङ्क यू पाउनुभयो तपाईँ. प्रचण्डजी सिधै प्रधानमन्त्री, माओवादी पार्टीको अध्यक्ष मात्र होइन उहाँ त अहिले कार्यकारी प्रधानमन्त्री पनि हुनुहुन्छ नि हाम्रो देशको. त्यस्तो पदमा भएको मान्छे होइन, एउटा म एउटा सर्वसाधारण कलाकार होइन, एउटा जनता होइन, फोन गरी होइन आउनुहोस् भेट्नलाई भन्ने मान्छे त्यो हो नि नेता भनेको. उहाँ राजनेता मैले त्यतिकै भने होइन रहेछ कि. मेरो मनमा लागेको थियो प्रचण्ड भनेको प्रचण्ड हो, जे गर्छ माओवादीले गर्छ भने मैले एउटा नारा नै लिएर हिँड्दै हो. जब उहाँले राम्रो काम गर्नु थाल्यो भने अलि योपालिमा त योपालि उहाँले थाहा पाउनु भयो. योभन्दा अगाडिदेखि मैले बोलिरहेको के जे गर्छ माओवादीले गर्छ यो देशमा, किनभने पहिला सेकेन्डचोटि उहाँ प्रधानमन्त्री भएर आउँदा पनि होइन वर्षौँदेखिको हावाको लोड सेडिङ अन्य पार्टीका नेताहरूले अन्य पार्टीहरूले होइन हामी सोझा नेपाली जनतालाई वर्षौँसम्म 18 घन्टा 20 घन्टा 22 घन्टासम्म लोड सेडिङ हुन्थ्यो. आएर लोड सेडिङ त नहुने रहेछ नि. प्रचण्ड जब प्रधानमन्त्री भएर आउनुभयो उहाँले कुलमान घिसिङ जस्तो सक्षम मान्छेलाई त्यो प्राधिकरणमा जिएम भएर आउनुलाई करोडौँ आउने रहेछ नि त घुस दबाउनको लागि. त्यसको मतलब नगरिकन कुलमान घिसिङलाई ल्याएर लोड सेडिङ अन्त्य गराउनेको प्रचण्ड होइन. तर मलाई त्यही बेला धेरै रिस उठ्थ्यो कि. हामी कैयौँ मान्छेहरूसँग अथवा मिडियासँग काम गर्ने कालो मकै खाने भालु भनेको थियो कि. प्रचण्डलाई जस दिनु पर्दैन, कुलमान घिसिङ ल्याउने को त प्रचण्डजी होइन, त्यो बेलाको ऊर्जा मन्त्री जनार्दन शर्मा होइन. यसो भनिरहँदा नि जहिले जसरी अहिले यो ठुला माछाहरू पक्राउ गर्ने उसमा चाहिँ फाइल खोल्ने सुरुवात चाहिँ रवि लामी छानेजीले गराएको थिए, टेबलमा आएको कुरालाई नारायण काजीले पल्टाएको मात्रै हुन् भनेर तारिफ गर्छ. त्यो होइन नि, त्यो होइन, त्यो रवि लामी छाने आफैले नि स्वीकार्नु भएको छैन त्यो कुरो. एउटा इन्टरभ्यू चाहिँ मैले देखाएँ हो, यो केस पहिला म मगाएको थियो भनेर भन्नुभएको थियो होइन. आएको बेकार बेकारै भइहाल्थ्यो नि त. 32 दिन त उहाँ पनि उपप्रधान तथा गृहमन्त्री हुनुहुन्थ्यो. त्यही त नारायण काजी श्रेष्ठ त 32 दिन पनि लागेन यो कारवाही गर्नलाई. उहाँ नि गृहमन्त्री भएको दिन भयो होइन, उहाँले त गरेर देखाउनु भयो. त्यही भएर बोल्नु र गर्नुमा फरक छ क्या. मिठा चिप्ला कुरा गरेर साइबर सेना पालेर मात्रै देशको विकास हुँदैन. म यो साइबर सेनाको एकदमै विरोधी मान्छे. हावा तालमा कसैलाई देउता बनाइदिएछ, कसैलाई राक्षस बनाइदिएछ. प्रचण्ड र माओवादीको कसैले तारिफ गरेन क्या. त्यही भएर जय किसान बस्ने त अगाडि आयो क्या, किनभने उहाँहरूको राम्रो कामको कहिले तारिफ पाउनु भएन क्या. प्रचण्डजीले कहिले कसैले चस्न दिने राम्रो काम गर्दा पनि. जस्तै विदेशमा बस्ने नेपालीहरू कैयौँ के अरे त्यत्रो 55 डिग्री खाडीमा होइन पुरा मेहनत गरेर होइन कहिले वर्ष 2 वर्ष 3 वर्ष 5 वर्षमा घर आउँछन् आफ्नो परिवारको लागि जाब मोबाइल ल्याउन नपाउने. त्यस्ता नेताहरू पार्टीहरू छन्। प्रचण्डजी आउन साथ 2 मोबाइल ल्याउन पाउँछ भनेर भन्यो. अहिले आएर एउटा पास भयो जस्तो लाग्छ मलाई. 2 ल्याउन पाउने पाउने भनेर प्रचण्डजीले भने हो नि. तर पढ्दा देशको प्रधानमन्त्रीले भनेको कुरो फेरि होइन एयरपोर्टका कर्मचारीहरू नमानिदिने. फेरि अस्ति मेरै साथीले मलाई ल्याइदिएर मोबाइल अहिलेसम्म पाएन भने भित्रै छ. यस्तो एउटा प्रधानमन्त्री यस्ता कर्मचारीहरूलाई झन् कारवाही गर्नुपर्छ क्या. अहिले ठुलो माछा भनेको छ नि, यो ठुलो माछा र बिगारीको थाहा छ. सरकारी कर्मचारीहरू सबैलाई भने होइन फेरि राम्रा पनि हुन सक्छन् सक्छन् भनेको छु होइन. हतपत देख्न चाहिँ देखाएको छैन मैले. यो नेता मन्त्रीलाई घुसाउन सिकाउने नै यो सरकारी कर्मचारीहरू हुन्छन् कि. तपाईँले चलचित्र त हेर्दै हुनुहुन्छ, अझै हेर्न बाँकी बाँकी छ, भर्खर सुरु भएको छ, भर्खर सुरु भएको छ. जस्तो भनौँ न, हिजो ऊर्जा मन्त्री बनेका नेकपा एमालेका सचिव टोपबहादुर रायमाझी मजाले हात हलाउँदै मामाघर छिरे. यो चलचित्रमा मामाघर छिरेका व्यक्ति फेरि नफर्किने हुन् कि अथवा फेरि पुत्त आउने हुन् के छ उहाँको इन्ट्री. त्यसमा मैले एउटा खलनायक भन्ने फिल्ममा सञ्जय दत्तको इन्ट्री लागेँ. तर त्यहाँ फुलमाला चाहिँ थिएन. त्यही त सञ्जय दत्त जेल बढ्दाखेरि उसलाई ज्याकी श्रफले समारेर लिएर जान्छ,
ऊ झट्ट हाँसेर सबैको गर्दा हिँड्दा हुन्छ कि त्यसरी लाग्यो भने अब यो अदालतमा भएको के चाहिँ बारेमा बोल्नु मिल्दैन होइन उहाँले यो घोटाला गर्नुभएको कि होइन अब अदालत यो विषयमा चाहिँ 60 दिनको अनुसन्धान यो टुङ्ग्याउँछ 60 दिनमा भन्ने कुरा रहन्छ तर अनि होइन अब एउटा फिल्म सुरु भइसकेको छ होइन यदि उहाँहरूले गलत गर्नुभएको हो भने होइन यो पालि छोड्दैन जस्तो लागिरहेछ मलाई अनि अब किनभने होइन माओवादीले यो सरकार आएपछि भ्रष्टाचारीलाई कारवाही पहिला पहिला अन्य पार्टीहरूले चाहिँ खरदार सुब्बाहरूलाई पुलिसका हलदार असाई पुलिस यिनीहरूलाई कारवाही गरिदियो नि यो अब प्रचण्ड सरकारले पहिलाको गृहमन्त्रीलाई समाइदियो उपराष्ट्र उप प्रधानमन्त्रीलाई समाइदियो यहाँ हो अनि तारिक भन्नुपर्ने अनि अर्को कुरो है माओवादीको जस्तै अहिले पर्यटन मन्त्री सुदन किराँती जिन्दगीभर अहिलेसम्म नेपाल वायु सेवा निगम नाफामा गयो भने अहिलेसम्म सुनेको थियौँ हामीले जहिले घाटामा यति अरब घाटा यति खरब घाटा भनेर मात्र सुनिरहेको नि त जब माओवादीको सुदन किराँती पर्यटन मन्त्री बनेर आउनुभयो प्रचण्डजीले उहाँलाई पर्यटन मन्त्री बनाउनु भयो पहिलोपटक नेपाल वायु सेवा निगम अहिले नाफामा गरेन कसरी अनि तारिफ गर्नु परेन माओवादीको अनि तारिफ गर्नु परेन प्रचण्डजीको तर नि यो जुन नक्कली पहिलोपटक नेपाल वायु सेवा निगम नाफामा गएर आफ्नै पैसाले 5 वटा प्लेन किनेर ल्याउँदैछ यो हो नि पार्टी भनेको यो हो नि नेता भनेको अनि किन तारिफ गर्यो भन्छ तर यो नक्कली भुटानी शरणार्थी प्रकरणमा नि धेरै ठुलो लहरो छ जस्तो गएर चाहिँ मन्जु खाँडको नाम जोडिरहेको अवस्था छ उहाँलाई विदेशमा अर्कै बिजनेस सुरु गरिसक्यो उनीहरूलाई पनि कानुनी कोठामा उभ्याउन सक्ला प्रचण्ड सरकारले सक्छ गर्नु पनि पर्छ किनभने अन्य पार्टीका नेताहरूले होइन अहिले प्रचण्ड सरकार पपुलर भइरहेछ जनताको माझमा एउटा मलाई होइन माओवादीको अझ सबैभन्दा एउटा त्यो माइनस पोइन्ट भन्छु म होइन मैले अन्य माओवादीको नेताहरूलाई पनि भनिदिएको छु यो कुरो होइन के भने उहाँहरूको नि राम्रो कामको प्रचार गर्ने मान्छे भएन कि एउटा 46 प्रसिद्धि मात्र के गर्न सक्दैन उहाँको वरिपरि हिँड्ने जति पनि मान्छे छ नि खालि प्रचण्डज्यू फलानाज्यू ढिस्खानाज्यू उहाँहरूको अगाडि चाकडी चाप्लुसी गर्ने आफै गम गम खाने मोटाउने मात्रै छन् क्या आफै खर्च गरेर बोल्ने जयकिसन प्रसाद एक्लै भएर त पुग्दैन नि त उहाँहरूको एउटा होइन एउटा उहाँहरूको नि एउटा टिम चाहियो क्या एउटा पिआर चाहियो मैले अब धेरै नेताहरूलाई भनिसकेको छु माओवादीको होइन केही काम नगर्ने मान्छे वाइएन टोइएका मान्छे हिट भइरहेछन् अहिले गफको भरमा के पब्लिसिटीको भरमा हाम्रो नेपाली फिल्ममा नि हुन्छ नि ओम पनि फिल्म लाइनको धेरै ज्ञान छ होइन एउटा हाम्रो फिल्ममा कहिले काहीँ के कस्तो हुन्छ नि होइन एकदम दामी फिल्म फ्लप भइरहेको हुन्छ कि ताइना तुईको हावादारी फिल्म पब्लिसिटीको घरमा सुपरहिट पनि भएको हुन्छ कि तर यो यो माओवादी पार्टीलाई के भइरहेको छ भने उहाँहरूको राम्रो कामको प्रचार गर्ने मान्छे भएन तर यो उहाँहरूको नराम्रो कामको प्रचार अन्य पार्टीहरूले गरिदिन्छ तर यो चलचित्र हेर्दाखेरि जस्तो चलचित्रमा जुन एउटा सिनारियो बन्छ त हिरासतमा लग्दै गरेका व्यक्तिको हातमा हत्कडी हुँदैन भनेपछि यो अलिकति तालमेल नमिलेको हो अथवा के हो होइन त्यो त अब नेपाल प्रहरीको हातमा कुरा हो होइन अब यहाँ कलाकार र खेलाडीहरूलाई मात्र हत्कडी लाउने हो कि भनेर एउटा खुदन लगाइरहेछ अहिलेको सिनेरियो हेर्दाखेरि होइन कारण किनभने पलसाले हत्कडी लगाएर लगेको थियो सन्दीप लामिछानेले पनि हत्कडी लगाएरै लगिएको थियो होइन अब खै नेता मन्त्रीहरूलाई चाहिँ हत्कडी नलाउने चलन हो कि नेपालको कानुनमा त्यो लेखाइ हुनसक्छ है मलाई थाहा जस्तो तपाईँले यतिखेर सामाजिक सञ्जालमा निहाल्नु भएको छ जहाँ चाहिँ पूर्व गृहमन्त्री बालकृष्ण खाड गाडीबाट उत्रिँदै हुनुहुन्थ्यो अदालतमा त्यहाँ नमस्कार गर्ने 4-5 मान्छेहरू बसेका थिए अहिले खुब गाली खाइरहेको के भन्नु त्यो एउटा दिदी एउटा खोइको होइन एउटा बुढीबुढी मान्छे हुनुहुन्थ्यो त्यो बेला एउटा मसँग एकजना 2-4 पत्रकार पनि थियो त्यो बेला म ठ्याक्कै त्यो बेला एउटा के अरे ऊ पत्रकार नाम हाम्रो निशान चिकवाल भन्ने के उहाँको एउटा त्यो के भन्छ त्यो तारिक धाउन जानुपर्ने थियो अनि तारिक उसको तारिकमा हाम्रो पनि गएको थियो क्या सँगै बाहिर हेरेर अब फलानुको बान फलानुको छोरा भनेर गाली गरिरहनु भएको थियो क्या एउटा नेता एउटा मन्त्री भइसकेको मान्छेले मान्छेलाई होइन एउटा सर्वसाधारण जनताले गाली गर्नु भनेको उहाँहरूको इज्जत कहाँ पुग्यो अब हत्कडी चाहे लगाओस् चाहे नलगाओस् नेता म मन्त्री भयो भने त म के गर्छु होला उलट पुलट पारिदिन्छु कि राम्रो काममा तर यहाँ हाम्रो देशका नेता मन्त्री भनेको होइन उहाँले सर्वसाधारणकोबाट होइन ओए फलानुको बान ओए फलानुको छोरा भनिरहेको छ होइन अब उहाँ पनि निराश छैन उहाँ पनि निराश छैन टोपबहादुरजी पनि निराश हुनुहुन्न किनभने होइन उहाँहरूलाई के छ भने हामी त नेता हामी त मन्त्री हामी निस्किहाल्छौँ भन्ने छ कि
तर हाम्रो खाँडजीले त पैसा पनि फिर्ता गर्नुभएछ होइन तत्कालै यो विषयमा मलाई नमुस्नु भन्ने हिसाबले एक करोड बराबर त फिर्ता गरिसक्नु भएछ भन्ने कुरा आएको छ। फिर्ता गरेर पनि भएन, अब विदेशमा होइन त्यतिकै हामी नेपालीहरूलाई हेप्थ्यो, तपाईँहरूले विदेश आधारित हेर्नु छैन हाम्रो नेपालबाट आ भन्न त पहिला पहिला भन्थ्यो क्या, अब ममता सिनियर मान्छे नेपाली भनेको ओ नेपाली भनेर होइन हरेक एयरपोर्टमा प्रहरीदेखि सबले होइन पुरा सलाम फुक्थ्यो अरे के वीर गोर्खाली आयो बहादुर आयो नेपाली भन्ने त्यो हुन्थ्यो अरे। अब अहिले त होइन त्यहाँनिर यस्तो हुन्छ है, म एकचोटि फ्रान्स जाँदाखेरि पासपोर्ट देखाउनु त नेपाली भन्न साथ होइन त्यो कुकुर बिरालो लाग्थ्यो के त्यो हटाइदिने के पाक भने टाइपको के झन् अहिले त अब झन् यो केस आइदिएछन् के होला नेपाली भनेको त यस्तो घटिया हुँदो रहेछ भन्ने भयो नि त अस्ति त्यो खै के को त्यो खै त्यो यो गर्दाखेरि होइन ओल्डको सबैभन्दा झुट दिमाग भएको नेपाली के मा हामी नेपाली परेछौँ सबैभन्दा फोहोर सहर कहाँ भन्दा नेपालमा काठमाडौँ सबैभन्दा घुसिया नेता कहाँ भन्दाखेरि त्यो सर्वे गर्दा के नेपालले सबैभन्दा घुसिया महिला नेता नेता कहाँ नेत्री कहाँ भन्दाखेरि नेपालमा अरे के समथिङ एमी भन्ने आज पनि सर्वे गर्दाखेरि अहिलेको सर्वेमा होइन सबैभन्दा होइन झुर जनता कहाँ भन्दा नेपालमा अरे ल कसले बनाएको हामी त ठिक छौँ नि त म ठिक छु तपाईँहरू ठिक छ अन्य हामी नेपालीहरू लाखौँ करोडौँ हामी नेपाली ठिक छौँ नि त तर होइन यस्तै घटिया हरकतले गर्दाखेरि होइन हामी नेपालीहरूको इज्जत हुरमत सबै लुटिरहेको छ। जस्तो हिजोका दिनमा नेपाली जनताहरू भेडा हुन् भनिरहँदा अहिले चाहिँ अलिक बुझ्ने भएका हुन् के छैन छैन एकदम यो एउटा कुनै भिडियोमा जस्तै यो भिडियोमा तपाईँहरूको भिडियोमा अथवा यो मोबाइल टिभीमा होइन अगाडिको 10-12 कमेन्ट राम्रो आयो भने सबै राम्रो राम्रो हुँदै जान्छ अनि अगाडि 10-12 कमेन्ट झुट आयो भने होइन यो चाहिँ किसान खाते यो भाते के भनेर आयो भने होइन त्यो पनि त्यो ट्रेन्ड त्यही चलेर जान्छ होइन भनेर ट्रेन्डमा चल्ने जमाना छ। हामी नेपाली जनता पनि सुध्रिनु एकदम आवश्यक छ है। मैले गरेर तपाईँ भने एउटा फतौरीसँग मेरो लफडा परेको थियो केही समय अगाडि, त्यो फतौरीले गर्दाखेरि होइन त्यो सुरुमा मैले गाली खा खाइ भयो मैले पल्साले अनि त्यसपछि मैले पनि इन्टरभ्यूमा पेला पेला गरिदिएँ अनि त्यसपछि फेरि फतौरीले गाली खान थालेँ फेरि ल होस् भनेर मैले छोडिदिएँ फेरि अन्य फतौरीका ग्याङहरू फेरि इन्टरभ्यू दिन थालेछन् फेरि आजबाट मैले दिन थालिसकेँ यस्तो चलिरहन्छ नि। अब मैले यो राजनीति फेरि फेरिमै रहँदाखेरि अदालतको निर्णयलाई मान्छेहरूले किन स्वीकार्न सक्दैनन् भन्ने कुरा एउटा तर्क, जस्तो यतिखेर रेशम चौधरीलाई जुन किसिमले अदालतले जन्मकैद फैसलाको निर्णय सुनाएको छ, एलिजा गौतमले सडकमा आएर अब उहाँलाई भने रिहाई गरिएन भने हामी आगो बाल्छौँ भनेर तर्क राख्दै गर्दा तपाईँले यसलाई कसरी लिनुहुन्छ, किनभने कलाकार भएको हिसाबले कि उहाँले कलाकारिता पोखेको हो कि माइती घरमा भन्ने कुरा पनि छ के भन्नु? कलाकार त हाम्रो रेशम चौधरी चाहिँ नि कलाकार हो, म उहाँलाई बच्चा बेलादेखि चिन्छु, उहाँ राम्रो कलाकार हो, मेरो एकदम सधैँ आदर रहि नै रहनेछ। रहेको कुरो अब हाम्रो के अरे एलिजा गौतम हाम्रो ऋषि धमलाजीको श्रीमती हुनुहुन्छ होइन, उहाँले आगो बाल देशभरि आगो बल्छ भन्नुभएको थियो होइन, उहाँले भनेको एकदम सही हो। त्यो दिन देशभरि आगो बनाएको थियो, कसैको ग्यासमा आगो बोलाएको थियो, कसैको दाउरा पालेर आगो बोलाएको थियो, कसैले स्टोभमा आगो बल्थ्यो होला, कसैले चुरोट सल्काउनलाई सलाइले आगो बाल्थ्यो होला, आगो त बोलाएको थियो नि। तर म चाहिँ के भन्छु भने अदालतको अदालत सर्वोच्च अदालतले समेत फैसला गरिसकेको केसमा होइन हामीले केही बोल्न मिल्दैन, नत्र एकजना फतौरी छ एकजना होइन त्यो फतौरी र ममा केही फरक रहँदैन, फतौरीले पनि एकजना फतौरी छ कि त्यो फतौरीले अदालतले फैसला गरिसकेको केसमा इन्टरभ्यूमा आएर के भन्छ अहिले आएर मैले समाइदिएँ हो मैले छोडाइदिएँ हो मलाई माया लाग्यो त्यही भएर छोडाइदिएँ अरे भने मतलब अदालत यी फतौरीहरूको हातको खेलाउना नेपालको कानुन प्रशासन एउटा फतौरीले चलाइदिने भन्ने टाइपको भयो नि त देख्दाखेरि त्यसै भयो त्यस्तो बेला अझसम्म कारवाही हुँदैन फेरि अदालतले जो मान्छेलाई आरोप लगाएको थियो बलात्कारको उसलाई बलात्कार गरेको होइन ऊ निर्दोष छ भनेर अदालतले छोडिदिइसक्यो, आरोप लगाएका मान्छे हावा तालमा फुकलन्ठु तालमा एक वर्ष जेलमा पनि बस्यो, अदालतले निर्दोष भनेर छोडिसकेको केसमा एउटा चुल्ठेको राममा जान्छ अनि गएर भनिदिन्छ मैले छोडाउनु ला किन छोडाउनु ला भनेर चुल्ठेले सोध्छ मलाई माया लाग्यो त्यही भएर छोडाइदिने भने मतलब एउटा फतौरीले देशको कानुनसँग खेलिदिन्छ पुलिस प्रशासनसँग खेलिदिन्छ अदालतसँग खेलिदियो भने मतलब के हो त अब एउटा फतौरीले चाह्यो भने कोही मान्छेलाई थुनाइदिन नि सक्ने बलात्कार जस्तो ठुलो केसमा उसले चाह्यो भने झिक्न पनि सक्ने यस्तो भइरहेछ। अब म चाहिँ अदालतले अब सम्मानित
अदालत हो होइन, अदालतलाई हामीले विश्वास गर्नै पर्छ, सबैभन्दा ठुलो त अदालतै हो नि त होइन, अदालतको फैसला जो कहिले स्वीकार्नुपर्छ भन्ने कुरा भयो। हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ होइन, जुन यो भुटानी शरणार्थी प्रकरण छ नक्कली बनाएर जुन अमेरिका पठाउने होइन, यो गिरोहरूलाई कराचार पार्दै जाँदा अझै लहर तानिएला, यस्ता व्यक्तिहरूलाई कारवाही चाहिँ कस्तो गर्दा ठिक होला तपाईँको? होइन, गलत काम गर्नेहरूलाई कारवाही गर्नै पर्छ। युकेशमा नि कति कारवाही हुन्छ यो हाम्रो संविधानमा लेखेकै होला होइन, अब कानुन बमोजिमको सजाय पाउँछ, यदि कानुन छैन भने बनाएर पनि गर्नुपर्छ। यस्ता हाम्रो देशकै इज्जत लुट्ने मान्छेहरूलाई होइन, कडाभन्दा कडा कारवाही हुनुपर्छ। र यो भुटानी शरणार्थी मैले भनिहालेँ, यो सानो सानो केस हो, क्या माछा चाहिँ ठुलो फसेका हुन् तर केस सानो हो। योभन्दा ठुल्ठुलो भ्रष्टाचारको केसहरू नेपालभर अल नेपालभर छ, क्या सबैलाई कारवाहीमा ल्याउनुपर्छ क्या। अब हस् जयसर, यहाँको मैले समय सम्मानको लागि धेरै धन्यवाद, नमस्ते।